नमस्कार। कार्यक्रम श्रोतासँग संसदमा यहाँलाई स्वागत छ। म रमेश ढुङ्गेल। तपाईले यो कार्यक्रम इमेज एफएम 97.9 र इमेज न्यूज एफएम 103.6 सँगै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 मेगाहर्ज कुस्मा पर्वत र रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोटबाट पनि सुनिरहनु भएको छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिक स्थिति तथा विकास निर्माणका विषयमा व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्ने एकजना सांसदसँग छलफल गर्ने गरेका छौं। अहिले स्थानीय तहको निर्वाचन नजिकिँदै गरेको छ। स्थानीय तहको निर्वाचन नजिकिँदै गर्दा दलहरूले चुनावी वातावरणलाई तीव्र बनाउँदै लगेका छन्। दलहरू यति बेला घर दैलो कार्यक्रममा पनि व्यस्त छन्। पार्टीको घोषणापत्र निर्माणसँगै उम्मेद्वार चयनमा पनि केन्द्रित भएका छन्। यद्यपि दलहरूले सबै ठाउँमा आफ्ना उम्मेद्वार घोषणा गर्न भने सकिसकेको अवस्था छैन। यसैबीचमा नेपाली कांग्रेसले स्थानीय तह निर्वाचनलाई लक्षित गर्दै महत्वाकांक्षी योजना सहितको घोषणापत्र सार्वजनिक गरेको छ। कांग्रेसले प्रत्येक तहमा 15 शय्याको अस्पताल, 10 वर्षभित्र भोकमरी र कुपोषण अन्त्य, प्रतिवर्ष 3 देखि 5 लाख युवालाई रोजगारी जस्ता महत्वाकांक्षी योजना अगाडि सारेको छ। कांग्रेसका यी प्रतिबद्धता पूरा गर्ने आधारहरू के छन्? यी कुरा मुलुकको परिस्थितिले धान्न सक्ने स्थिति छ या छैन? यस अवधिमा यस अघिका घोषणापत्रमा उल्लेख गरेका प्रतिबद्धताहरू कांग्रेसले कतिको पूरा गर्यो? यी अनि यस्तै सवालमा आज हामीले छलफल गर्न चाहेका छौं। आज हामीले चितवन क्षेत्र नम्बर 4 बाट व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्ने नेपाली कांग्रेसका सांसद रामकृष्ण घिमिरेलाई आमन्त्रण गरेका छौं। यदि तपाई पनि उहाँसँगको छलफलमा सहभागी हुन चाहनुहुन्छ भने स्टुडियोको टेलिफोन नम्बर 4006526 मा टेलिफोन गर्न सक्नुहुनेछ। तपाईले प्रश्न राख्दा विषयवस्तुमा केन्द्रित रहेर शिष्ट भाषामा बुझिने गरी एउटा मात्रै प्रश्न राखिदिनुहोला। हामी श्रोतालाई आग्रह गर्छौं, तपाई विशेष गरी चितवन जिल्लामा बसोबास गर्नुहुने चितवनवासी श्रोताले विशेष गरी आजको कार्यक्रममा बढी सहभागिता जनाइदिनु हुन हामी आग्रह गर्छौं। चितवनमै बसेर अर्थात् बाहिर रहनु भएको छ भने पनि उहाँहरूले जिल्लाको परिस्थिति के छ, यहाँ जिल्लामा रहेका समस्याहरू के छन्, ती विषयमा त्यस जिल्लाबाट प्रतिनिधित्व गर्ने सांसदसँग यहाँले आफ्ना प्रश्नहरू पनि राख्न सक्नुहुनेछ। विशेष गरी हामी आग्रह गर्छौं चितवनका श्रोताहरूलाई, अन्य श्रोताहरूले पनि यसमा टेलिफोन गर्न सक्नुहुनेछ। आजका हाम्रा अतिथि नेपाली कांग्रेसका सांसद रामकृष्ण घिमिरे हाम्रो सम्पर्कमा हुनुहुन्छ। उहाँलाई स्वागत गर्छौं। माननीयज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। अहिले मुलुक निर्वाचनमय बनेको छ। दलहरू निर्वाचन केन्द्रित भएका छन्। चितवनमा चाहिँ निर्वाचनको माहौल कस्तो छ? चितवनमा पनि अब सबै दलहरू आफ्ना उम्मेद्वार तय गर्न लागि परेका छन् र धेरै जसो वडा स्तरका उम्मेद्वारहरू तय भइसकेको छ। मेयर, उपमेयर, प्रमुख उपप्रमुख भनौँ न, गाविस गाउँपालिका एउटा मात्रै छ। त्यसको पनि अब हाम्रो पार्टी नेपाली कांग्रेसले त तय गरिसकेको छ। अरू पार्टीहरू पनि तय गर्न लागि परेका छन् र अत्यन्त धेरै उत्साह छ जनतामा। यो धेरै 20 वर्षपछि हुन लागेको निर्वाचनमा पुरानो पुस्ता नयाँ पुस्ता सबै अत्यन्त उत्साहका साथ यो जनप्रतिनिधिविहीन अवस्थालाई अन्त्य गरेर जनप्रतिनिधिहरूबाट स्थानीय सरकार चलोस् भन्ने चाहनामा छन् र अत्यन्त उत्साहका साथ लागि परेका छन्। चितवनमा यहाँहरूले आफ्ना उम्मेद्वार सबै तहमा छनौट गरिसक्नु भएको अवस्था हो? हाम्रो सबै तहमा छैन। हाम्रो नगरपालिका 2टा नगरपालिकामा तय भइसकेको छ। एउटा गाउँपालिका छ, त्यसमा तय भएको छ। अरू चाहिँ हामीले सिफारिस गरेर केन्द्रमा पठाएका छौँ। अब यो उम्मेदवारी मनोनयनका लागि अब केही दिन मात्रै बाँकी छ। अहिलेसम्म उम्मेद्वार चयन गर्न सकेको अवस्था छैन। सबै उम्मेद्वारहरू साह्रै सकस भयो कि क्या हो उम्मेद्वार छनौटमा? होइन, स्वाभाविक हो। तपाईँको यो 20 वर्षपछि भएको निर्वाचनमा अब 54 सालमा भर्खरै जन्मेको पनि युवा पनि अहिले चाहिँ प्रत्याशीको रूपमा देखा परेका छन्। अब पुरानो पुस्ताका त्यो 54 सालबाट स्थानीय तहमा मैले यति सेवा पुर्याउन सक्छु भनेर आफूलाई समर्पित गरेका कति पुराना पुस्ताका हाम्रा साथीहरू हुनुहुन्छ। उहाँहरू पनि प्रतिस्पर्धामा हुनुहुन्छ। वास्तवमा यो नेपाली कांग्रेस त झन् यो धेरै नै पुरानो पार्टी। यसमा मुलुकको लागि लडेका, पटक पटकको लोकतान्त्रिक आन्दोलनमा आफूलाई उत्सर्ग गर्न तयार भएर लागेका त्यस्ता खालका हजारौंको संख्यामा भएको हुँदा स्वाभाविक रूपले तपाईँको यो धेरै नै आकांक्षी छन्। त्यसकारण तपाईँको स्वाभाविक हो। त्यो मलाई त्यो स्वाभाविकै लाग्छ।
अब कांग्रेस पार्टी पदाधिकारी अनि कार्य सम्पादन समितिको बैठक बसेको थियो। त्यो संयुक्त बैठकले चाहिँ जिल्ला स्तरीय पुरानै संयन्त्रबाट उम्मेद्वार छान्ने निष्कर्ष निकालेको भनेर खबर आएको छ। यो निर्णय चाहिँ किन गर्नु परेको? होइन, अब धेरै आकांक्षीहरू हुँदाखेरि धेरैको नाम आउँदा केन्द्रीय समितिलाई पनि अलि असिलो हुन्छ नि छानबिन गर्नको लागि। त्यसकारण त्यसमा कमसेकम अब अधिकतम सहमति गरेर थोरै नामहरू आउन् र त्यसमाथि छलफल गर्न सकियोस्। आकांक्षीहरू धेरै भएपछि त निर्णय गर्न निश्चित रूपले असिलो भइहाल्छ। अलिकति एउटा सर्ट लिस्ट तयार होस् भन्ने पनि चाहना होला केन्द्रको, त्यस्तो लाग्छ। अब कांग्रेसमा गुटको राजनीति चल्छ भन्छन्, कतै त्यो गुटको कारणले उम्मेद्वार चयनमा समस्या आएको त होइन? कुन चाहिँ पार्टीमा गुट हुँदैन र? स्वाभाविक हो त्यो। सबै पार्टीमा सामान्यतया यो पार्टीलाई मेरो गुटले यसरी सञ्चालन गर्दाखेरि मुलुकलाई केही दिन सक्छौँ भन्ने स्वाभाविक हो त्यो कुरा। मैले त्यसलाई अनौठो मान्दिनँ। सबै पार्टीमा त्यो भइहाल्छ। अरू पार्टीमा के छ भने अलिकति तलमाथि हुने बित्तिकै पार्टी फुटकै उसमा पुग्न सक्ने त्यस्तो हुन्छ। तर हाम्रो चाहिँ त्यस्तो छैन। पहिलेदेखि नै हाम्रो त स्थापना कालदेखि नै दुईटा पार्टी मिलेर एउटा बनेको थियो। अलिअलि सोचमा चिन्तनमा 2003 सालदेखिको कुरा हो। अलिअलि सोचमा चिन्तनमा अलिअलि थोरै यसरी गर्दाखेरि ठिक हुन्छ कि भनेर भन्नु मैले त्यसलाई अनौठो मान्दिनँ। तर त्यस्तो विधि गुटबन्दी छैन। हामीले राम्रा उम्मेद्वारहरू, जनतालाई सेवा पुर्याउन सक्ने उम्मेद्वारहरू र त्यसपछि तपाईँको जित्न पनि सक्ने र जनताको सेवा गर्न सक्ने त्यस्ता खालका उम्मेद्वारहरूको छनौटमा मलाई लाग्छ गुटबन्दीको मात्रै आधारमा धेरै नेताहरू मलाई लाग्छ लाग्नु हुँदैन भन्ने मलाई विश्वास छ। अब यहाँ चितवनको सांसद हुन्छ, चितवनबाट प्रतिनिधित्व गर्नुहुन्छ, मापदण्ड के बनाउनु भयो यहाँले? अब यहाँले अघि पनि भनिसक्नु भएको छ एउटा हजुरबुवाको पुस्तादेखि नातिसम्मको पुस्ता सँगसँगै निर्वाचनमा होमिने अवस्था छ। अब यसलाई अब हेर्दाखेरि पुरानो पुस्ताले ठाउँ छोड्न सकेको अवस्था छैन, नयाँ पुस्ता अगाडि बढ्दै गरेको अवस्था छ। कसरी मिलाउनु भएको छ यसलाई? अब हामीले सिफारिस गर्ने क्रममा त्यो दुवै खालको कमसेकम अब पुरानो पुस्ता भने पनि काम गर्न सक्ने अनगिन्ती नेताहरू नै हाम्रो पार्टीमा हुनुहुन्छ र युवा पुस्ताबाट पनि 101 होनहार युवाहरू जसले निर्वाचनमा पनि विजय हासिल गर्न सक्ने, त्यसपछि काम गर्न सक्ने। मुख्यतः अहिले यो स्थानीय सरकार यति धेरै अधिकार सम्पन्न छ, त्यहाँ सम्पूर्ण जानकारी भएको मान्छेको आवश्यकता भएको हुँदा पनि दुवै पुस्तालाई हामीले त्यहाँ पनि छनौट गर्नलाई हामी धेरै छलफलपछि पनि हामी निष्कर्षमा पुग्न नसकेको कारण के हो भने दुवै पुस्तामा 101 मान्छेहरू भएको हुँदा हामीले त्यो छनौट गर्ने अधिकार केन्द्रलाई नै हामीले त्यसकारण दिएका छौँ। अब अहिले यसो परिस्थिति हेर्दा दलहरू स्थानीय तहमा एकअर्कामा तालमेल गरेर अगाडि बढ्ने अवस्था पनि केही ठाउँहरूमा देखिएको छ। चितवनमा कांग्रेसले कसैसँग तालमेल गर्दैछ या एक्लै निर्वाचनमा होमिँदैछ? हाम्रो अहिलेसम्म त्यस विषयमा तय भएको छैन। हामी मजबुतै छौँ सबै क्षेत्रमा, त्यसले गर्दाखेरि त्यो आवश्यकता पनि धेरै महसुस गरेका छैनौँ। तर अब स्थानीय विकासको लागि त्यस्तो जरुरी भएछ भने हामी अब उम्मेदवारी दाखिला गर्ने दिनसम्म पनि त्यो विषयमा सोध्न सक्नेछौँ। स्थानीय विकासको लागि यो वास्तवमा राजनीतिक रूपले मात्रै जसरी संसदीय निर्वाचन हुन्छ यो संघीय अब हुने भनौँ न संघीय निर्वाचनमा जस्तो नभएर स्थानीय विकासको लागि अत्यन्त बढी त्यही जनताकै तहमा, कार्यकर्ताकै तहमा, स्थानीय तहमै तपाईँको असाध्यै धेरै तालमेलको जरुरी हुन्छ। त्यसकारण पनि हामी त्यस्तो जरुरी आवश्यकता महसुस भयो भने यो उम्मेदवारी दाखिला गर्ने दिनसम्म पनि हामी विचार गर्न सक्छौँ। अहिले तत्काल चाहिँ त्यस्तो सोच केही बनेको छैन। अब यहाँको दल कांग्रेसले घोषणापत्र जारी गरेको छ र हेर्दा साह्रै महत्वाकांक्षी पनि देखिन्छ। प्रति वर्ष 3 देखि 5 लाख रोजगारी सिर्जना गर्ने भनिएको छ। 10 वर्षभित्र भोकमरी अनि कुपोषण अन्त्य गर्ने पनि भनिएको छ। सबै स्थानीय तहमा 15 शय्याको अस्पताल राख्ने प्रतिबद्धता पनि उल्लेख गरिएको छ। यसका आधारहरू यहाँहरूले केही केलाउनु भएको छ? केलाई आधार मानेर यी कुराहरू राख्नु भएको छ? यो वास्तवमा के हो भने नेपालको यो जुन अहिले देख्नु भएको छ भने पुँजीगत खर्च तपाईँको 20% पनि पुग्दैन। यो अलिकति थोरै यो हाम्रो व्यवस्थापनको कमजोरीले गर्दाखेरि जसरी सञ्चालन हुनुपर्ने हो नि केन्द्रीय सरकार त्यो भएको छैन। अब बन्ने तपाईँको यो 3 तहको सरकार 3 तहमा काम गर्दाखेरि तपाईँको यो
विकासका बजेटहरू पनि तपाईँ हामी खर्च गर्न सक्छौँ। त्यसपछि अनगिन्ती रोजगारी सिर्जना गर्न सकिने अवसर गर्न सकिन्छ। त्यस्तै अब 15 सयको हस्पिटल त आवश्यकता हो हामीसँग पैसा पनि छ, त्यसपछि आएर तपाईँको आवश्यकता पनि छ। त्यसको लागि त एउटा दृढ इच्छा शक्ति चाहिन्छ। त्यसको लागि नेपाली काङ्ग्रेस त्यसमा प्रतिबद्ध छ र यो लामो राजनीतिक खिचातानीपछि जुन एउटा सेटलमेन्ट भएको छ, यो यदि 3टा तहको निर्वाचन हामीले सम्पन्न गरिसकेपछि मुलुकले एउटा नयाँ दिशा लिन्छ। त्यतिखेर यो गर्न नसकिने भन्ने कुरै छैन। कुनै महत्त्वाकांक्षी भनेर जसरी भनिया छ नि, मैले अरू अखबारहरूमा पनि हेरेँ, त्यो वास्तवमा त्यस्तो खालको कुरा होइन। महत्त्वाकांक्षा त्यति जरुरी छ, त्यो न्यूनतम आवश्यकता भन्दाखेरि पनि हुन्छ। अब जरुरी छ, पुरा हुन्छ हुँदैन भन्ने कुरा हो। अब अलिकता अगाडिका कुरा गरौँ। 2046 सालपछि जति पनि सरकारहरू बने बढी चाहिँ कांग्रेसकै नेतृत्वमा भएका देखिन्छन्। यो बीचमा चाहिँ यी कामहरू गर्न त कसैले रोकेको थिएन। सुन्नुहोस् न, एउटा कुरा म तपाईँसँग अनुरोध गर्न चाहन्छु, तपाईँ मार्फत सम्पूर्ण दाजुभाइ दिदीबहिनीसँग पनि अनुरोध गर्न चाहन्छु। 2048 सालमा महानिर्वाचन भयो। 2048बाट 51सम्म चाहिँ तपाईँको साँच्चै भन्नुहुन्छ भने अहिले जति विकासका पूर्वाधारहरू देखिएका छन् त्यही बेलामा यो सब बनेको थियो। त्यसपछि मुलुकमा नहुने घटना घट्यो, हिंसात्मक घटनाहरू घटे, हिंसात्मक द्वन्द्व सुरु भयो। त्यसले गर्दा के भयो भने विकास अवरुद्ध भयो। धमिलो पानीमा माछा मार्न खोज्ने तत्त्वहरू पनि त्यसमा सक्रिय भए र त्योभन्दा पछाडिको सरकारलाई कसको नेतृत्वमा बनेको थियो, कसको सरकार नभने पनि हुन्छ, त्यो त सबै काम चलाउ सरकार जस्तै बन्दै आए अहिलेसम्म। यो किनभने त्यो 4851मा जुन त्यो सरकार सञ्चालन भयो, नेपाली काङ्ग्रेसको नेतृत्वमा नेपाली काङ्ग्रेसको बहुमतको सरकार थियो, त्यो बेला जुन विकासका रूपरेखा 70% बजेट पहिलोपटक गाउँमा एलोकेट गर्ने भनेर व्यवस्था गरियो। गाउँमा 70% बजेट एलोकेट गरियो। त्यो यहाँ काठमाडौँमा बसेर धेरै देखिँदैन, तर 3 घण्टा 4 घण्टा तपाईँको पानी बोक्नु पर्ने दिदीबहिनीहरू जसको आँगनमा पानी पुर्याइएको थियो, गाउँ गाउँमा हेल्थ पोस्टहरू सामान्यतया सिटामलको व्यवस्था होस् भनेर त्यो व्यवस्था गरिएको थियो। तपाईँको सबैमा हरेकको तपाईँको सञ्चार क्षेत्रमा त तपाईँको दूरसञ्चारको क्षेत्रमा त तपाईँको कायापलट भयो र एउटा क्रान्ति नै भयो। सबै त्यो वास्तवमा धेरै कुरा सुरु भएका थिए र विकासको पूर्वाधार बनेर बिस्तारै देश अगाडि बढ्दै थियो। दुर्भाग्यपूर्ण घटना घट्यो, हिंसात्मक द्वन्द्व सुरु भयो, त्यसपछि मुलुक फेरि पछाडि फर्क्यो। अब यहाँले समस्याहरू देखाउनु भयो, भन्नेहरूले के भन्छन् भने अब यहाँले 48 देखि 51 का कुरा गर्नुभयो। जति बेला कांग्रेसको पूर्ण बहुमत थियो त्यो अवधिमा कांग्रेसले मध्यावधि निर्वाचनको घोषणा गर्यो, त्यसपछि राजनीतिक अस्थिरता बढ्दै गयो र विकासका कुराहरू पनि पछाडि धकेलिए भन्छन् नि। मतलब मध्यावधि निर्वाचनलाई मात्रै दोष दिएर मुलुकको कांग्रेस भित्रको झगडाका कारण भन्छन्। यो देशमा जे छ नि त्यो हरेक ठाउँमा प्रतिबिम्बित हुन्छ। देशभित्र द्वन्द्वको एउटा आगो तपाईँको मुलुकमा रहेछ नि, देखियो नि। त्यो लोकतान्त्रिक व्यवस्थाकै विरुद्धमा प्रहार भयो हेर्नुहोस्। वास्तवमा त्यो जुन निर्वाचन सुरु भयो, हिंसात्मक द्वन्द्व सुरु भयो नि, त्यसले गर्दा विकास अवरुद्ध भयो। अनि अब यो मध्यावधि निर्वाचन त स्वाभाविक प्रक्रिया हो। प्रधानमन्त्रीलाई तपाईँको लाग्यो कि कम्फर्टेबल भएन, यो गभर्मेन्ट सञ्चालन गर्न कम्फर्टेबल भएन, यसले चलेन भन्ने लाग्दाखेरि त्यो निर्वाचन गर्न त्यो उसको प्रिरोगेटिभ हो, प्राइम मिनिस्टरले गर्नुभयो र मध्यावधिबाट अब अर्को पार्टी तेस्रो पार्टी बन्न पुग्यो अनि हङ पार्लियामेन्टहरू बन्न थाले। खैर अब त्यो हाम्रो अपेक्षा के थियो भने त्यो मध्यावधि निर्वाचनमा काङ्ग्रेस एब्सोल्युट मेजोरिटीमा आउँछ र अलि सजिलोसँग काम गर्न सकिन्छ भन्ने थियो। त्यो अनुसार भएन होला, तर त्यसैलाई मात्रै दोष दिने कुरा ठाउँ छैन। अब यो घोषणापत्र जारी भइसकेको छ। निर्वाचनमा यहाँहरूले जारी गरेका घोषणापत्र अगाडि पहिलेका निर्वाचन लक्षित घोषणापत्रहरू पनि जनताका घरमा अझै बाँकी होला, थोत्रो भए पनि रहेको होला। अति घोषणापत्र जनताले पल्टाएर हेरे भने अहिले त्यसभित्र रहेका कुराहरूमा यी कुराहरू चाहिँ भएछन् भनेर पाउने आधार छन् त्यसमा? मैले भनिहालेँ नि, पहिला जुन 48 सालको घोषणापत्रमा थियो र हामीले गरेका पनि थियौँ, जो एउटा अरू त्यसपछि बन्ने सरकारहरूले विभिन्न नाम दिएर त्यसलाई अरू पार्टीका सरकारहरूले जे गर्न खोजे पनि सुरुवात भनेको 70% बजेट गाउँमा एलोकेट गर्ने सुरुवात नेपाली काङ्ग्रेसले गरेको थियो। त्यो अनुसार धेरै काम भएका छन्। तपाईँको सडकको सञ्जाल मुलुकको अब हरेक जिल्लामा हरेक ठाउँमा पुगेको छ।
सञ्चारको क्षेत्रमा एउटा क्रान्ति नै भएको छ भने हरेक गाविसमा हेल्थ पोस्टको कुरा, खानेपानीको कुरा, यो सबै कुरा तपाईँको स्कुलहरू सबै मुलुकका सबै स्कुलहरू बच्चाको कानमा पानी पर्ने थिए। प्राइमेरी स्कुलहरू सबै एकैपटक पक्की बनेका थिए। अन्त यो एउटा ठुलो क्रान्ति नै भएको हो। वास्तवमा यो अहिले जुन चेतनाको स्तर बढेको छ नेपाली जनताको, त्यो यसको पृष्ठभूमिमा त्यही छ। त्यही वास्तवमा त्यही गभर्मेन्टकै योगदानको कुरा हो। अब यहाँकै जिल्लाको कुरा गरौँ, यहाँले संविधान सभा निर्वाचनका बेला मतदाता माझ जे प्रतिबद्धताहरू गरेर आजका दिनसम्म आइपुगेको छ यो अवधि, यहाँले त्यहाँका चितवनवासीहरूका के कति मागहरू र यहाँले प्रतिबद्धता गरेका कुराहरू पूरा गरे जस्तो लाग्छ? यहाँका काम गराइबाट जिल्लावासी सन्तुष्ट छन् भन्ने लाग्छ यहाँलाई? लाग्छ। मैले मेरो अब अहिलेसम्मको कार्यकाल भनौँ जति सीमित साधन स्रोतबाट जति काम हुनुपर्ने हो, जनताको आकांक्षा के हुन्छ भने जति गर्दै गयो झन् अलिक बढेर जान्छ। नहुने गर्न नसक्नेलाई नगर्नेलाई भनेर केही अर्थ हुँदैन। जसले गर्छ त्यसले यति पुरा गरिदियो हुन्थ्यो भन्ने चाहना स्वाभाविक रूपले हुन्छ। मुख्यतः मेरो क्षेत्र तपाईँको दुईटा नदी छन्, नारायणी नदी र राप्ती नदीको बिचमा पर्छ। भरतपुर अब अहिले महानगरपालिका बन्यो, त्यतिखेर उपमहानगरपालिकाका केही वार्डहरू र केही गाविसहरू थिए। त्यतिखेर मैले निर्वाचित हुँदाखेरि त्यहाँ मूल समस्या भनेको तपाईँको सडककै थियो। सडक सबै घरमा सामान्य सम्म मैदानी भाग भएको हुँदा हरेक ठाउँमा गाडी पुग्न सक्ने, तर सडकको दुरावस्था थियो। मैले प्राथमिकता त्यसैलाई दिएको हुँ। मैले निर्वाचनको क्रममा पनि ठुल्ठुला कुरा कुनै आश्वासन दिएको थिइनँ। मैले तपाईँहरूका सबै समस्या जे छन् म समाधान गर्ने प्रयत्न गर्छु, नहुने ठुल्ठुला कुरा म गर्दिनँ भनेर भनेकै थिएँ। र त्यसमा पनि मैले मुख्यतः सडकलाई जोड दिएको हुँ। र त्यो सडक अब लगभग ग्राभेल सडक सबैमा ग्राभेल गर्ने, कच्ची सडक थिए त्यसमा ग्राभेल गर्ने, त्यसपछि तपाईँको मूल सडकहरू जो चितवनको मेरो निर्वाचन क्षेत्रमा पर्छन् त्यसमा पिच गर्ने मूल सडकहरू, त्यो काम अब भइ पनि राखेको छ। केही अब यो वैदेशिक सहायतामा बन्ने एउटा सडक थियो बिचमा, मेरो निर्वाचन क्षेत्रको बिचमा पर्ने भरतपुर रामपुर चनौली सडक जो उता सम्म जान्छ, तपाईँको मेघौली एयरपोर्टसम्म जान्छ। पहिले टाइगर टप भन्ने एउटा प्रसिद्ध होटल सञ्चालित थियो, त्यहाँसम्म जाने त्यो सडक मूल सडक थियो। त्यो चाहिँ भारतीय सहायतामा बन्ने भनेर म निर्वाचित हुँदाखेरि नै त्यसको टेन्डर स्वीकृत भएर काम सुरु हुन थालेको। तर यो बिचमा भएको भारतको बिचको असमझदारी, नाकाबन्दी, त्यसपछि आएर अर्थक्वेकको कुरा, यी सबैले गर्दाखेरि अलिकति ढिलो हुन गयो। त्यसलाई मैले धेरै नै प्रयत्न गरेर अहिले सुचारू भएको छ र अब यो आर्थिक वर्षमा त्यो पुरा हुन्छ। तर त्यसको पनि के भयो भने पहिला 5 मिटरको लेआउट थियो, अहिले त्यसलाई 7 मिटर गर्दाखेरि बजेट अलिकति कम भएको छ। म त्यसमा लागि परेको छु। मैले सम्बन्धित निकायबाट अब फेरि टेन्डर त फेरि गर्नुपर्ने भयो। बाँकी रहेको 4 किलोमिटर जति मात्रै हुन्छ, जम्मा 16 किलोमिटर सडकको कुरा हो। त्यो मुख्य सडक बिचमा पर्छ। त्योभन्दा बाँकी अरू सडक तपाईँको यो गीतानगरपट्टिको सीताराम चोक, घान्द्रुङ्गे चोक भन्ने छ, त्यो बिचको सडक, त्यसपछि अरू भित्री सडकहरू पनि तपाईँको कति पिच भएका छन्, कति हुँदैछन्। सीतामाई जोड्ने सडक पिच हुँदैछ। त्यसपछि आएर यता भित्रपट्टि शिवघाटबाट विजयनगर हुँदै सिमरी टाउनसम्म जाने सडक पिच हुँदैछ। त्यो अहिले काम भइराखेको छ। अनि अरू बाँकी नपुग बजेटको लागि मैले माग गरेको छु र मलाई लाग्छ अब धेरै आगामी अब हाम्रो माघ 7 गतेसम्म पदावधि छ, त्यो बिचसम्म यो आउने आर्थिक वर्षमा पनि धेरै नै योजनाहरू पर्छन् र जुन मैले जनतालाई दिएको आश्वासन हो या मैले गर्छु भन्ने मैले अठोट गरेको कुरा हो, त्यो चाहिँ पुरा गर्न सक्छु भन्ने मलाई विश्वास छ। अब यहाँले अघि कुरा उठाउनु भएको थियो नारायणी र रापतीको बीचमा पर्छ क्षेत्र आफ्नो भन्नुभएको थियो। अब यहाँले क्षेत्रगत भन्दा पनि अब जिल्लाको पनि यहाँले समग्र रूपमा हेर्न पर्ने स्थिति हुन्छ। अब यहाँकै चितवनकै मंगलपुर, मेघौली लगायतका क्षेत्रहरू बाढीको चपेटामा पर्ने गर्छन् बेला बेलामा। हजारौं बिघा जमिनहरू चाहिँ नष्ट भइरहेको अवस्था छ, कटान भइरहेको अवस्था छ। यसलाई रोक्नका लागि यहाँहरूको पहल केही भएको? यो त म पार्टीको सभापति हुँदा, जिल्ला सभापति हुँदाखेरि नै मैले त्यो बेलामा यो जनताको तटबन्ध भन्ने जुन कार्यक्रम छ त्यो अन्तर्गत नारायणी नदीको धेरै भागमा तपाईँको बजेट एलोकेट गराएर तटबन्धको काम गराएको छु।
त्योभन्दा बाँकी रहेकोलाई यस वर्ष पनि बजेट केही एलोकेट भएको छ, केही काम अहिले पनि हुन्छ। र मुख्यतः मङ्गलपुरमा गत साल ठुलो बाढी पस्यो। त्यसको कस्तो स्थिति छ भने मूल नदीबाट पस्ने त एउटा छँदैछ, त्यो नदी बढेको बेलामा थुनिएर मर्दी घोल भन्ने छ एउटा, त्यसको असाध्यै विकल्प कम छ। त्यो मर्दी घोलबाट बढेर थुनिन्छ, त्यसपछि नदी बढेपछि त्यो यसको बहाव मर्दी खोलाको चाहिँ बहाव रोकिएपछि अनि त्यसले पनि धेरै क्षति गर्छ। त्यसको वरिपरि कति सुकुम्बासीहरूको बस्ती पनि छ, त्यसमा धेरै असर गर्ने गर्छ। त्यसको केही थायी निदानको लागि चाहिँ मैले प्राविधिकहरूलाई भनिरहेको छु, जिल्लामा पनि केन्द्रमा पनि त्यसको पनि समाधान निस्कन्छ भन्ने लाग्छ मलाई। र यसै वर्ष पनि धेरै धेरै काम हुन्छ तटबन्धको। अब यहाँले कुरा उठाइसक्नुभयो सुकुम्बासी समस्या, यो समस्या समाधान भएको देखिँदैन चितवनमा। सुकुम्बासी समस्या झन्झन बढ्दै गएको अवस्था देखिन्छ। यस्तातिर यहाँहरूको ध्यान कतिको गएको छ? ठिक कुरा उठाउनुभयो तपाईँले। मेरो निर्वाचन क्षेत्रको अर्को एउटा ज्वलन्त समस्या चाहिँ सुकुम्बासी समस्या हो। हजारौं सुकुम्बासीहरू जो 3 पुस्ता भइसक्यो, हजुरबा कुनै ठाउँमा अतिक्रमण नै त्यतिखेरको भाषामा अतिक्रमण नै भन्ने थियो होला, गरेर बसे पनि अब 3 पुस्ता भयो, त्यहाँ सरकारले उठाउने पनि जरुरी देखेन या आँटेन। अनि त्यसपछि त्यो उनीहरूलाई लाल पूर्जा पनि दिइएको छैन। 3 पुस्ता सुकुम्बासी भएर एउटा घडेरीको लागि सुकुम्बासीकै नाममा चाहिँ बाँच्नुपर्ने असाध्यै पीडादायक कुरा हो। मैले त्यसको लागि प्रधानमन्त्रीजी, भूमि सुधार मन्त्री चितवन जिल्लाकै हुनुहुन्छ, अरू सबैलाई पनि मैले धेरै प्रयत्न गरेको छु, घचघच्याएको छु। तर त्यसलाई के भयो भने अलि राजनीतिक रूपले बढी लिनुभयो उहाँहरूले पनि। प्रधानमन्त्रीजीले पनि केही लाल पूर्जा वितरण गर्नुभयो, तर कस्तो हो भने त्यो अर्काको जमिन कब्जा गरेर बसेका सुकुम्बासीहरू, अर्काको जग्गा कब्जा गरेर बसेका, त्यसलाई कसैलाई लगाएर किनिदिनु भयो 6-7 धुर र अनि लाल पूर्जा वितरण गरेर सुकुम्बासीलाई वितरण गरियो भनेर भनिदिनु भयो। अनि अब भूमि सुधार मन्त्रीजी पनि जिल्लाकै हुनुहुन्छ, उहाँले पनि अब केही मान्छेलाई आफ्नो पार्टीमा प्रवेश गराउनु त म जग्गा दिन्छु भन्नुभएको छ। कसरी हो त्यो थाहा छैन। त्यहाँ मुख्यतः समस्या के रहेछ भने यो ऐलानी प्रति सामान्य चाहिँ अलि सजिलो रहेछ वितरण गर्नको लागि। गौचरण यो सन्धि सर्पण पानी घट्टा भन्ने यस्तो हुने रहेछ कानुनमा, त्यो चाहिँ कुनै पनि हालतमा तपाईँको कसैको नाममा हक हस्तान्तरण गर्न नमिल्ने। केही सुकुम्बासीहरू विद्यालयको जग्गामा बसेका छन् र विद्यालय अहिले व्यवस्थापन समिति, स्थानीय जनता, सबै राजनीतिक दल उनीहरूको नाममा गरिदिन पनि तयार छन्, तर त्यो पनि फेरि कानुनी हिसाबले मिल्दैन भनेर मैले धेरै पटक यहाँ घचघचाएको छु। तर यहाँबाट मैले त्यस्तो जवाफ पाएँ, यो कानुनी हिसाबले नमिल्ने भएको हुँदा हामी गर्न सक्दैनौँ भन्ने जवाफ पाएको छु। त्यसलाई अब कानुन संशोधन गरेर कसरी गर्न सकिन्छ, यति वर्ष कमसेकम यति वर्षदेखि बसेकाहरू जो उठाउन नमिल्ने रहेछ भने त्यही प्रमाणित हो नि। अब यो समस्या समाधानका लागि त यहाँहरूले जिल्लामा जति पनि पार्टीबाट प्रतिनिधित्व गर्नुहुन्छ संसदमा सबै एकजुट भएर लाग्नु भयो भने त सम्भव हुन्छ होला नि त? सम्भव हुन्छ होला, त्यसैमा पनि विभिन्न दृष्टिकोण हुन्छन्। अब मैले अरू पार्टीकालाई दोष दिन खोजेको होइन, तर कुरा के हो भने अरू यो वास्तवमा हिजो जसरी आन्दोलनको बेलामा अघि पछि 35-36मा हामी जनमत सङ्ग्रहतिर लाग्यौँ। एक थरी मित्रहरूको काम तपाईँको यो सुकुम्बासी भने कस्तो भने पहाडबाट मधेसको जीवन त अलि सजिलो छ नि, अलि सहज छ, त्यसकारण अब पहाडबाट जग्गा पाइन्छ भने मधेसको जग्गा अलिकति भने पनि आफ्नो नाममा गर्ने भन्ने कति त्यस्ता पनि थिए। बिल्कुलै कति पनि केही नभएका मान्छेहरू, पहाडमा पनि कति केही नभएका मान्छेहरू कमै हुन्छन्। कमसेकम घडेरीसम्म जतिसुकै गरिबको पनि, जतिसुकै तल्लो वर्गको मान्छेको पनि घडेरीसम्म हुने गर्छ। तर तिनलाई पनि त्यहाँ त अरू रोजगारको केही अवसर हुँदैन, मधेसतिर केही हुन्छ कि भन्ने पनि आशा हुन्छ र झर्ने हुन्छन्। तपाईँलाई सब हामी जग्गा दिइदिन्छौँ भनेर बसोबास गराउनु भयो, अहिले चाहिँ कानमा तेल हालेर बस्नु भएको छ। त्यसकारण अब त्यो एउटा मात्रै पार्टीको प्रयासले असिलो हुने रहेछ। बिचमा त विभिन्न सरकार बने नि, काङ्ग्रेसको नेतृत्वमा सरकार बन्यो, त्यसमा पनि प्रयत्न गरियो। अरू पार्टीको नेतृत्वमा जसले साँच्चै भन्नुहुन्छ भने सुकुम्बासीहरूलाई जग्गा वितरण गरेर भन्दा रोजगारी दिएर यो समस्या समाधान गर्नुपर्छ भन्ने हाम्रो मान्यता थियो। तर अब एक थरी मित्रहरूले होइन सुकुम्बासीलाई जग्गा दिनुपर्छ, यो सबैको साझा हो के हो भनेर लिएर गएर राख्नुभयो, अनि त्यसपछि छोडिदिनु भयो अलपत्र, अब बेवारिसी बनाइदिनु भयो। अब चितवन सुकुम्बासी समस्या मात्र नभएर अर्को एउटा पिछडिएको जाति पनि छ, चेपाङको बस्ती पनि छ त्यहाँ।
विभिन्न सङ्घ संस्थाहरूले उनीहरूको उत्थानका लागि भनेर विभिन्न कार्यक्रमहरू पनि गरेका छन् र डलर चलाइरहेका छन् त्यहाँ भन्ने आरोपहरू आएका छन्, तर पनि उनीहरूको जीवनस्तरमा खासै सुधार भएको देखिँदैन। अब यहाँहरूबाट पनि खासै पहल भएर उनीहरूको आर्थिक स्तर माथि गएको भन्ने पनि देखिएको छैन। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? वास्तवमा यसलाई के जरुरी थियो भने यो चेपाङहरूको र यो चितवनमा 9वटा पहाडी गाविस पर्थे पहिला त्यतिखेर। अहिले अब इच्छा कामना गाउँपालिका र अनि केही राप्ती नगरपालिकामा, केही अब भरतपुर महानगरपालिकामा जोडियो, कविलास गाउँपालिका गाउँ त्यतिखेर गाविस भनौँ न जोडियो। अब अहिले विभिन्न ठाउँमा त्यसरी विभाजित भएको छ। त हाम्रो त के धारणा थियो भने तपाईँको बस्ती एकीकृत गरेर त्यो 2टा घर छ, त्यसलाई खानेपानीको समस्या छ, त्यसलाई बिजुलीको समस्या छ, सडकको समस्या छ, विद्यालय छैन, त्यो 2टा घरमा पुग्नलाई अर्को अलिकति बस्ती भएको ठाउँबाट त्यो पनि बस्ती भने पनि 5वटा 7वटा घर छन्, अनि फेरि 2टा घर उतापट्टि छ, त्यहाँ जानलाई 1 घन्टा 1.5 घन्टा लाग्छ। त्यो भन्दा त्यहाँ फेरि कुनै त्यहाँ जनतालाई पेट भर्ने कुनै उपाय पनि छैन। त्यस कारण बस्ती एकीकृत गरेर कुनै ठाउँ छनौट गरेर त्यो ठाउँमा लिएर गएर एकीकृत गरेर जति अब करोडौँ गएको छ चेपाङको विकासको लागि, चेपाङको संरक्षणको लागि भनेर करोडौँ गएको छ। तर त्यो पैसा तपाईँको यो विभिन्न एनजिओहरू मार्फत यो डलरको खेती गर्ने एउटा माध्यम बनेको छ। त्यसमा त्योभन्दा कमसेकम सबै जसले गर्न सक्छन् बस्ती एकीकृत गरेर त्यहीँ विद्यालय राख्न सजिलो भयो, त्यहीँ हेल्थ पोस्ट हस्पिटल राख्न सजिलो भयो, त्यो बिजुली दिन पनि सजिलो भयो, सडकको लागि पनि सजिलो हुन्थ्यो। हामीले यी सबै समस्याहरू मात्र देखाइरह्यौँ, समस्या मात्र देखिए, समाधानका उपायहरू र छिट्टै भइहाल्छ भन्ने आधारहरू यहाँहरूसँग केही छैन भने आधार त यही हो। यो संविधान अब कार्यान्वयन भयो भने, यो संविधान अनुसारको 3 तहको निर्वाचन भएर 3 तहको सरकार बनेपछि ती सरकारहरू जनताप्रति प्रत्यक्ष जिम्मेवार हुन्छन्। अब यही भन्नुहोस् न, 20 वर्षदेखि स्थानीय तहको निर्वाचन भएको छैन, स्थानीय निकायको निर्वाचन भएन। त्यसले गर्दा जनताको यो बिस्तारै जनउत्तरदायी सरकार बन्दै जाने क्रममा हिजो त जनताको कुरा धेरै उठाउने पनि थिएन, अलिकति राजाको कुरा गरिदिने, अलिअलि व्यवस्थाको कुरा गरिदिने, त्यस्तो थियो। यो परिवर्तन पछाडि केही दिन त द्वन्द्वमै हामी रङ्गमग्यौँ। द्वन्द्व समाधान भएपछि पनि अब हुन त पूर्ण रूपले द्वन्द्व त कहाँ समाधान भएको छ र, तर हिंसात्मक द्वन्द्व जुन रूपमा थियो त्यो समाधान भएपछि पनि हामीले यो दिशामा सोच्ने केही गर्न सक्ने स्थिति बनेन, त्यस्तो खालको सरकार बनेन, त्यस्तो राजनीतिक व्यवस्था स्थापित भएन। अब मुख्यतः यो 3 तहको निर्वाचन नहुँदासम्म जनताका समस्या समाधान गर्न समस्या नै हुन्छ। अब यो भोको भन्छ डाँडापारी खाउँ, के डाँडाबारी खाम, अगाएको भन्छ डाँडापारी खाम भन्ने कुरा हुन्छ। जनता अब यता औषधि नपाएर मर्ने बेला भइसक्यो, खान नपाएर मर्ने बेला भइसक्यो, रोजगारीको त्यस्तै समस्या छ। अब राजनीतिक समस्या समाधान गरौँ, त्यसपछि अनि खान दिउँला भनेर त हुँदैन, तर बाध्यता हो, तपाईँ गर्न पनि केही सक्नुहुन्न। भगवान भरोसा भन्छन् नि, जे भइरहेको थियो भइरहेको छ। त्यसकारण मलाई लाग्छ यो 3 तहको निर्वाचन भएर मुलुकले एउटा राजनीतिक स्थिरता पाएपछि, एउटा गति लिएपछि अनि हामी यी समस्याहरू समाधान गर्न सोझै जनतासँग उत्तरदायी सरकार पनि बन्छ, स्थानीय सरकार, प्रादेशिक सरकार, सङ्घीय सरकार, त्यसपछि हामी सफल हुन्छौँ भन्ने मलाई विश्वास छ। अब यहाँहरूले घोषणापत्रमा कृषिलाई पनि प्राथमिकतामा राख्नु भएको छ। कृषि अब चितवन भनेको अन्नको भण्डार मानिन्छ, तर पनि सिँचाइको अभाव छ, किसानहरूले आकाशको भर पर्नुपर्ने अवस्था छ, मौसम अनुकूलको वर्षा भइदिएन भने बाँझै राख्नुपर्ने अवस्था छ खेतीयोग्य जमिन। अब यसका लागि चाहिँ यहाँहरूले सिँचाइमा कुनै पहल गर्नुभएको देखिएन? यहाँ होइन, त्यस्तो पनि होइन। कुरा के हो भने तपाईँको वास्तवमा चितवनमा 2टा सिँचाइ आयोजनाहरू ठुलै छन्, खास गरेर मेरो निर्वाचन क्षेत्र भएको पश्चिमी क्षेत्रमा तपाईँको यो खगडी सिँचाइ योजना र त्यसपछि यो नारायणी सिँचाइ योजना, लिफ्ट इरिगेसन। यो बिचमा विद्युत आपूर्तिको कारणले गर्दाखेरि त्यो लिफ्ट सिँचाइ आयोजना अलिक प्रभावकारी हुन सकेको छैन। रेगुलरली तपाईँको विद्युत आपूर्ति हुने हो भने त्यसले धेरै समस्या। अब त लोड सेडिङ मुक्त भयो होइन र चितवन पनि? हजुर, चितवन पनि त लोड सेडिङ मुक्त भइसकेको भन्ने खबर छन्। त्यसकारण अब धेरै समस्या त अब समाधान हुन्छ। बाँकी भएको ठाउँमा हामीले डिप ट्युबवेल, सेलो ट्युबवेल यिनको माध्यमबाट पनि धेरै ठाउँमा यो प्रयत्न गरेका छौँ, कति ठाउँमा काम भएका छन्।
र एउटा समस्या के छ भने चितवनमा मान्छेको असाध्यै बढ्ता अभिरुचि कम हुँदै जाने के भयो भने यो जग्गाको कारोबार गर्नेहरूले यति धेरै प्लटिङको यो पनि स्थानीय सरकार नबन्दासम्म समस्या भयो। यसको मापदण्ड के बनाउने, कसरी बस्ती विकास गर्ने, अब कुन आवास क्षेत्र बनाउने, औद्योगिक क्षेत्र कुन बनाउने, कुनमा खेतीपातीको क्षेत्र बनाउने भन्ने त्यो पनि निर्गुल नगरिकन यो भू उपयोग नीति छ नि यसलाई कडाइका साथ लागू नगर्ने हो भने चितवन चाहिँ तपाईँको एउटा सहरै मात्रै, कुनै रोजगारीको अवसर छैन, अरू उत्पादनमूलक काम केही छैन, तर सहर चाहिँ विशाल सहरको रूपमा विकसित हुँदैछ। त्यसकारण यो पनि जनउत्तरदायी सरकार नबन्दासम्म तिनै तहको नबन्दासम्म यो पनि एकदम समस्याको रूपमा छ। भनेपछि यो व्यवस्थित बन्न सकेको अवस्था भएन। भएन, खालि त्यही अब हामीले एउटा म पार्टी सभापति छँदाखेरि हामीले यो राजधानीको हामीले प्रादेशिक राजधानीको माग गरेका थियौँ। केन्द्रीय राजधानी पनि चितवनमा माग्नुपर्छ भन्ने पनि कुरा थियो केही पार्टीहरूको। कहिले कता त म त्यसको संयोजक पनि मै हुन पुगेँ। तर अब केन्द्रीय राजधानी सार्ने कुरा त अब त्यसै पनि आफ्नै रूपमा एउटा दोस्रो महत्त्वको राजधानीको महत्त्वको सहरको रूपमा त चितवन विकसित हुँदैछ। तर केन्द्रीय राजधानी नै अबको सङ्घीय राजधानी भनौँ न नै लानै त अब त्यति धेरै अब सम्भावना मैले देख्दिनँ। यो काठमाडौँबाट सामान्य एउटा इन्द्र जात्रामा दिने रागो नदिँदाखेरि यहाँका जनताले गरेको विद्रोह हामी सबैले बिर्सेका छैनौँ। यहाँबाट राजधानी नै सार्ने भन्ने कुरा सम्भव हुने कुरा होइन। हामीले प्रादेशिक राजधानीको माग गरेका छौँ। त्यो नहुँदाखेरि पनि चितवन एउटा मेगा सिटीको रूपमा विकसित हुँदैछ। त्यसकारण यो भ्याली दाउन्ने नवलपरासीको दाउन्ने भन्दा यता मकवानपुरभन्दा यतातिरको यो भ्याली जुन छ त्यो भ्यालीलाई विशेष किसिमले योजना बनाएर सरकारले एउटा विशेष सहरको रूपमा विकसित गर्नको लागि योजना बनाओस्, त्यसलाई चाहिँ अब ऊ ल्याओस्, ओनरसिप ल्याओस् भनेर हामीले माग गरेका थियौँ। त्यो बेला मैले उपसमिति बनाएर त्यो उपसमिति मार्फत एउटा मास्टर प्लान पनि बनाउन लगाएको छु। तर अब कुरा के भयो भने त्यो चाहिँ अब कसैले यो यही राजनीतिक अस्थिरताले गर्दाखेरि त्यसको ओनरसिप लिइदिने चाहिँ नगरपालिका पनि सीमित भयो, सबै चितवनभरिको भएन नि। त्यसले गर्दाखेरि त्यसको ओनरसिप लिनलाई त जनउत्तरदायी एउटा जिल्ला स्तरीय सरकार बन्नु पर्थ्यो। जिल्लाको अब त कन्सेप्ट नै हरायो। अब बन्ने प्रादेशिक सरकार होस्, अब स्थानीय सरकारहरू हुन्, तिनको संयोजन गरेर यो जरुरी छ। वास्तवमा काठमाडौँ बिग्रिसक्यो। काठमाडौँ अब बनाउने ठाउँ छैन। यहाँ तपाईँको कति समस्या होला, हिजो भूकम्पको बेलामा हामीलाई थाहा भयो, कति ठाउँमा एम्बुलेन्स नजाने, कति ठाउँमा दमकल नजाने, त्यस्तो स्थिति छ। त्यो स्थिति नबनोस्, कमसेकम चितवन त्यति बिग्रिसकेका छैन भनेर हामी लागि परेका छौँ। हामी इमेज एफएम 979 र इमेज न्युज एफएम 103.6 सँगै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो सालिग्राम 100.6 मेगाहर्ज कुस्मा पर्वत र रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोटबाट बोलिरहेका छौं। श्रोता, आज हामीले चितवन क्षेत्र नम्बर 4बाट व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्ने नेपाली कांग्रेसका सांसद रामकृष्ण घिमिरेलाई अतिथिको रूपमा आमन्त्रण गरेका छौं र अतिथि बनाएका छौं। यदि तपाई पनि उहाँसँगको छलफलमा सहभागी हुन चाहनुहुन्छ भने स्टुडियोको टेलिफोन नम्बर 4006526 मा टेलिफोन गरेर आफ्ना विचार राख्न सक्नुहुनेछ। तपाईले प्रश्न राख्दा शिष्ट भाषामा बुझिने गरी एउटा मात्र प्रश्न राखिदिनुहोला। यति बेला कोही श्रोता हुनुहुन्छ टेलिफोन सम्पर्कमा, कहाँबाट को बोल्दै हुनुहुन्छ? म कपनदेखि कमल सिंह। कमलजी, प्रश्न राख्नुहोस्। नमस्कार अतिथिज्यू। नमस्कार। अब नेपाली कांग्रेस लोकतान्त्रिक पार्टी हैन, प्रजातान्त्रिक पार्टी हजुर धेरै ठूलो संघर्ष पनि गरेको छ र जनताले पनि ठूलो आशा पनि राखेका थिए र राख्दै पनि छन्। तर तपाईहरुले लोकतन्त्र र गणतन्त्रको प्रजातन्त्रको कुरा गरिराख्दाखेरि तपाईहरुले 46 साल भन्दा यता नेताहरुको चाहिँ जीवन स्तरमा चाहिँ धेरै माथि पुगिसकेको छ। एउटा नेताको 2-3 वटासम्म घर छन्, करोडौं पर्ने गाडी चढेर हिँड्नुहुन्छ तपाईहरु हैन, र जनताको स्थिति एकदम दयनीय स्थितिमा पुगिराखेको छ भन्दाखेरि तपाईहरुले जुन नेतृत्वहरुको यो तपाईहरुको राजनीतिकमै बिताइसक्नु भएको छ हरेक दिन हरेक रात भनेदेखि तपाईहरुको जीवन स्तर कसरी चाहिँ त्यस्ता घर, त्यस्ता बंगला, त्यस्ता गाडीहरु कसरी आएलान्? यसको स्रोत के होला? तपाईहरुको चाहिँ अब जीवन त त्यही बितिसकेछ भनेदेखि स्रोत के होला? एकचोटि तपाईहरुले मूल्याङ्कन गर्नु भएको छ तपाईहरुका नेताहरुलाई? हजुर मानेजी, जवाफ दिनु। कमलजी, यो धन्यवाद प्रश्नको लागि। अब यो कस्तो कुरा हो भने कतिपय कुरा यो बढी प्रोपोगन्डा पनि छन्, कति प्रोपोगन्डा पनि छन्, कतिपय तपाईको जसको आफ्नो घरायसी आम्दानी, पैतृक सम्पत्ति, अरू बाँकी राजनीतिमा भएका सबै जस्तो म त मेरो कुरा गर्नु छ नि, व्यक्तिगत रूपमा म जीवनभर राजनीतिमै लागेको हुँ।
कतिपयको तपाईँको अरू व्यवसाय पनि राजनीतिमा लागेको मान्छेहरूले अरू व्यवसाय गर्न नपाइने भन्ने पनि छैन। अनि तपाईँको त्यसमा पैतृक सम्पत्तिमा लाग्ने भाग लाग्नेबाट आउने त्यो पनि तपाईँको त्यसमा पनि बढी कुरा गर्ने गरिन्छ। तर एउटा जुन प्रवृत्ति छ, भ्रष्टाचार असाध्यै धेरै भयो मुलुकमा। मैले अघि नै भने कति धमिलो पानीमा माछा मार्ने तत्त्व पनि यो द्वन्द्व जब सुरु भयो नि, द्वन्द्व सुरु हुने बित्तिकै तपाईँको धमिलो पानीमा माछा मार्ने तत्त्व पनि अब हरेक पार्टीमा, हाम्रो पार्टी मात्रै होइन हरेक पार्टीमा त्यस्तो घुसेर त्यसको फाइदा पनि केही लिए। दुर्भाग्यपूर्ण हो, पटक पटक नेपाली काङ्ग्रेसको महाधिवेशनमा महासमितिको हरेक फोरमहरूमा यो कुराहरू उठे। यो कहाँबाट यस्तो खालको कुरा भयो? यो कुनै पनि अरू आम्दानीको स्रोत नभएका, अरू पैतृक सम्पत्ति पनि कम भएका मान्छेहरूको एकाएक यो सम्पत्ति कहाँबाट आयो? र अनि सारा अखबारले लेख्ने हामीले सुन्नुपर्ने, हामी तपाईँको निष्कलङ्क मुलुकको लागि केही गरौँ भनेर जतिखेर पनि प्राणको आहुति गर्न तयार भएका कार्यकर्ताले किन सुन्नुपर्ने भनेर धेरै उठेपछि तपाईँको यो अख्तियारलाई स्ट्रेन्थन गर्ने, अख्तियारलाई उल्टो अधिकार, काहीँ त संसारमा बहुत कम हुन्छ यस्तो। तपाईँको कुन फाइलमा भ्रष्टाचार भयो, कुन प्रोजेक्टमा भ्रष्टाचार भयो, त्यो माथि त्यसको फाइल केलाउने त स्वाभाविक हो। तर यहाँ अख्तियारलाई यो तिम्रो सम्पत्ति हो कहाँबाट आयो भन्ने अधिकार दिएर सम्पत्ति शुद्धिकरणको कुरा नगर्नेलाई दण्डित गर्ने, त्यो पनि व्यवस्था गरियो। अब मान्यज्यू, यो राजनीतिमा लाग्ने व्यक्तिहरूले चलाएको व्यवसाय चाहिँ चाँडै फस्टाउने रहेछन् अनि त्यो खालको स्तर बढ्ने रहेछ। त्यो पनि होइन। कुरा के हो भने राजनीतिमा लाग्नेहरूले व्यवसाय गर्न मतलब बाँचेर खाने सामान्यतया घर परिवारमा केही व्यवसाय छ भने त्यसलाई आपत्तिजनक गर्न हुँदैन। त्यो राजनीति गर्ने मान्छे आफूले पनि बुझ्नुपर्ने कुरा हो। मलाई कसरी हेरेका छन् भन्ने कुरा बुझ्नु पर्यो नि। अर्को श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार। हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ? म कल्पना पौडेल। अतिथिज्यू नमस्कार। नमस्कार। तपाईहरू ठुलो दल, ठुलो पार्टी, ठुलो हंगामा मचाउने तपाईहरू आम नागरिकको समस्यामा तपाईहरूले खिल्ली उडाइराख्नु भएको महसुस हुन्छ। किनभने उपभोग्य सामानहरू असाध्यै महँगो, दुर्गम जिल्लाहरूमा बस्ने व्यक्तिहरू नारकीय जीवन बिताइरहेका छन्। उनका परिवारका सदस्यहरू सारा चाहिँ खाडीमा काम गर्न जानु परेको छ। तपाईहरू आफ्ना नाता गोता, आफ्ना आसेपासेलाई चाहिँ प्रलोभनमा पारेर आफ्ना चाहिँ जुन सरकारी सम्पत्तिहरू दुरुपयोग गरेर आफ्नालाई पोस्नुहुन्छ। आम नागरिकहरूलाई चाहिँ विदेशमा बेचिराख्नु भएको छ। यो बेच्ने समस्याबाट तपाईहरू 10 वर्षमा चाहिँ धेरैले रोजगार दिन्छौँ भन्नुहुन्छ। तपाईँहरूको 10 वर्ष बाँच्ने चाहिँ दिन तपाईँहरूले तोक्न सक्नुहुन्छ? धन्यवाद कल्पनाजी, धन्यवाद प्रश्नको लागि। मैले अघि नै पनि भनिसकेँ, यो दुर्भाग्यपूर्ण हो हामी सबै नेपालीको लागि। मैले भने यो 48बाट 51सम्म जुन जसरी हामीले काम गर्ने सुरुवात गरेका थियौँ त्यो कुरो कायम राख्न पाएको भए देशले अहिले काँचुली फेरिसक्थ्यो। यो बिचमा विभिन्न घटनाहरू घटे, विभिन्न राजनीतिक उतार चढावहरू भए, त्यसले गर्दाखेरि देशले जसरी गति लिनुपर्ने हो लिन सकेका छैन। र अब मलाई के लाग्छ भने, मैले अघि नै भने यो 3 तहको निर्वाचन भएर जनउत्तरदायी सरकार बनेपछि र सम्पूर्ण अब त के हो भने जनता नै सम्पूर्ण रूपमा मालिक बनेका छन्। तपाईँले किन यसो गर्नुभयो भन्नुपर्ने स्थिति नै आउँदैन। त्यस कारण अब आशावादी बनौँ, तपाईँको देश चाहिँ अहिलेसम्म जुन दुर्गति हामीले बेहोर्नु पर्यो त्यसबाट हामी मुक्त हुन्छौँ भन्ने कुरो। अर्को श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हरिबोल बुढाथोकी सुन्दरजलबाट। हरिजी, प्रश्न राख्नुहोस्। नमस्ते माननीयज्यू। नमस्कार। हिजोदेखि भूकम्प गएको पनि 3 वर्षमा प्रवेश गरिसकेको छ, तर उनीहरूले राहत प्राप्त भएको छैन। यो उदासीनता किन, के कारणले यस्तो ढिला सुस्ती भयो? यसको पछाडि पनि कारण त्यही हो। मैले भने नि यो जुन प्राधिकरण हामीले पटक पटक बनाउनु पर्ने, तपाईँको त्यसमा पनि राजनीतिक खिचातानी हुने, त्यो सब हुँदै जति गर्नुपर्ने यो गर्न सकेका छैनौँ। केही भएकै छैन भन्ने होइन। म संसदको विकास समितिमा पनि छु, धेरै पटक हामीले बोलाएर उहाँहरूलाई तपाईँको क्वेसन गरेका छौँ, यो किन काम भएन भनेर निर्देश गरेका छौँ, सरकारलाई निर्देश गरेका छौँ, प्राधिकरणलाई निर्देश गरेका छौँ। र अब धेरै त कस्तो छ भने हाम्रो पनि एउटा सोच जस्तो अहिले घरहरू जति बने मापदण्ड विपरीत बने, मापदण्ड अनुसार बनेनन्, हामी पैसा दिन सकेनौँ, प्राविधिक कठिनाइ भयो भन्ने कुरा आएको छ। यी धेरै असिला छन् यो सब तालमेल मिलाउनको लागि। अब जति हुनुपर्ने हो त्यति नभए पनि कति पनि भएको छैन भन्ने होइन। कतिपय ठाउँमा बजेट गइ पनि सकेको छ, कति ठाउँमा अब जाँदैछ। र त्यो मापदण्ड विपरीत बनेका घरहरूलाई कसरी तालमेल मिलाउने हो, उनीहरू पनि पाउने राहत त पाउनु पर्यो त्यो। र अनि अरू सार्वजनिक तपाईँको विद्यालयहरू, हेल्थ पोस्टहरू, हस्पिटलहरू जहाँ क्षति भएका छन्
त्यो निर्माण गर्ने कार्य पनि अब भइराखेको छ। कतिपय अब जस्तो यो हाम्रो जुन तपाईँको विश्व सम्पदा सूचीमा सूचीकृत भएका सम्पदाहरू पनि तपाईँको नष्ट भएका छन्। त्यो बनाउने क्रममा पनि अब यो आधुनिक प्रविधि मात्रै गरेर हुँदैन, हाम्रो परम्परागत शैली अपनाएर गर्नुपर्छ भन्ने पनि कुरा उठ्यो। त्यो त्यसमा पनि फेरि केही समय लाग्यो। ती पनि अहिले निर्माणको चरणमा छन्। भक्तपुर लगायतका जहाँ हाम्रो त्यो त्यस्ता सम्पदाहरू छन् त्यसको काम अब भइराखेको छ। यहाँले देख्न सक्नुहुन्छ, गएर हेर्दाखेरि पनि हामीले पटक गएर स्थलगत निरीक्षण पनि गरेका छौँ। तर अब जति चाँडो हुनुपर्ने हो यही राजनीतिक अस्थिरताले गर्दा त्यो चाहिँ हुन नसकेको हो। त्यो स्वीकार गर्नै पर्छ, माग्नै पर्छ। मान्यजी, यहाँले हामीलाई समय दिनुभयो। समय र छलफलका लागि धेरै धेरै धन्यवाद। धन्यवाद। मलाई पनि यो मेरो कुरा राख्ने मौका दिनुभयो, धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो चितवन क्षेत्र नम्बर 4बाट व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्ने नेपाली कांग्रेसका सांसद रामकृष्ण घिमिरेले। आजलाई कार्यक्रमको समय सकिएको छ। कार्यक्रम सुनेर र टेलिफोन गरेर साथ दिनुहुने सम्पूर्ण श्रोतालाई धन्यवाद भन्दै प्रविधिमा बुकेश र अनिसका साथ म रमेश ढुङ्गेल बिदा हुन्छु। इमेज एफएम सुन्दै रहनुहोला। नमस्कार।